Hello, my dear friends. Welcome to my channel. Don't forget to like, share, subscribe, and press the bell icon. दिनु पर्छ भन्ने आधारमा अब रेट पर युनिट फरक फरक छ भन्दा सेमी भेरिएबल हो। त्यसो भए यसमा फिक्स्ड कति भेरिएबल कति भन्ने कुरा आज पनि बुझ्नु आएन, भोलि पनि यो बारेमा कन्फ्युज भयो भने यो कस्टिङका कुरा कहिल्यै पनि बुझिँदैन। भनेपछि सुरुमा हामी क्वेसन हेर्दा सानो तर के भन्दा यो बारेमा बुझेको छ कि छैन भन्ने बारेमा ख्याल गर्नको लागि त्यसरी पनि हामी एप्लाई गर्छौं, ती कुराहरू सोध्छौं। भनेपछि अब यसमा म जान्छु ओभरहेडको कुरोमा। पहिला यो तीनवटा ओभरहेड भन्ने साथ के भनेर हामी बुझ्यौं, सेयरिङ भएको छ ज्ञान सेयरिङ भएको छ छैन सर, सेयरिङ भएको। मेरो नाम ग्युन हो सर। ग्युन, त्यही त ग्युन डोल्मा लामा, तर यहाँ लेख्नु छ ज्ञान। त्यो तिउले मिस्टेक गर्दैन। ठिक छ केही छैन। ओभरहेड भेरिएन्स यहाँ भएको छैन र भयो नि? अब भयो सर। भयो। अब मैले ओभरहेड भन्दाखेरि व्हाट इज ओभरहेड? डिफाइन इनडाइरेक्ट एक्सपेन्सेस। व्हाट इज ओभरहेड? Excuse me, sir. Hello, sir. Good morning, sir. गुड मर्निङ सर एकचोटि अस्तिको 2019 मा जाउँ न, एउटा त्यहाँ सोध्नु पर्ने थियो सर। 19 को के होला लच्छु? सर तपाईको त्यो जुन निकाल्नु भएको थियो नि, युनिट चेन्ज गर्नु भएको थियो नि पर युनिट। हजुर, मलाई भन्नुस् त त्यो यसैमा नै म तपाईले स्ट्यान्डर्ड कस्ट पर आवर चाहिँ 2 युनिट निकाल्नु भयो हैन? स्ट्यान्डर्ड, त्यो स्ट्यान्डर्ड भनेपछि 2 आयो, स्ट्यान्डर्ड प्रोडक्सन। अनि नर्मल क्यापासिटी निकाल्दाखेरि चाहिँ वर्किङ आवर इन्टु 1/2 कसरी गर्नुभयो भन्ने कुरा हो। 1/2 भनेपछि वर्किङ आवर कति छ अरे? 20,000 आवर्स थियो सर। वर्किङ आवर इक्वल्स टु 20,000 आवर्स भनेपछि 1/2 भन्दा नर्मल क्यापासिटी 2 युनिट के भने होला के? त्यहाँ म त्यो क्वेसन अब त्यसमा जाँदा अलिकति टाइम लाग्ने भएर पछि त्यसलाई म तान्छु। 1/2 युनिट प्रोडक्सन गर्नलाई 0.5 आवर लाग्छ भन्नुभएको छ हैन? हजुर। अनि चाहिँ 1 आवरमा 2 युनिट प्रोडक्सन हुने भयो। अनि त्यो भने 20,000 आवर्समा चाहिँ कति युनिट प्रोडक्सन हुन्छ भन्दाखेरि तपाईले 1/2 गर्नुभएको छ। त्यो चाहिँ कसरी गर्नुभएको? भनेपछि उहाँ त्यस्तोमा त मल्टिप्लाई गर्नु पर्यो। भनेपछि डाइरेक्ट मेसिन नर्मल क्यापासिटी 1 घण्टामा अथवा 1 युनिट प्रोडक्सन त्यहाँ के भएको होला? प्रोडक्सन स्ट्यान्डर्ड 0.5 मेसिन आवरमा त्यो स्ट्यान्डर्ड टाइम पर unit equals to 2 hours. One is normal capacity equals to यही हो लक्ष्मण। स्ट्यान्डर्ड therefore 2 hours म त्यो क्वेसनमा जाउँला। अहिले यस्तो छ भने के बुझौँ भनेपछि हेन्स त्यो आवरलाई युनिटमा निकाल्दाखेरि नर्मल क्यापासिटी इक्वल्स टु 20
1000 multiply by 1/2 equals to आवर्समा भयो भने त यो बुझिहालिन्छ सर, त्यहाँ त युनिटमा छ क्या सर। 2 युनिट 1 घण्टामा चाहिँ 2 युनिट प्रोडक्सन हुन्छ भनेर भन्नुहुन्छ नि त। त्यो भने त्यो एक्सप्लेनेसन गल्ती भयो होला। 1 घण्टाको लागि 1 घण्टा प्रोडक्सन 1 घण्टामा 2 युनिट हुन्छ कि 2 युनिट प्रोडक्सन गर्नको लागि भन्ने कुरोलाई त्यो घुमाउन पर्यो। अब यसमा के बुझ्नुस् भन्दा स्ट्यान्डर्ड टाइम पर युनिट 2 आवर। 1 युनिट प्रोडक्सन गर्नलाई 2 घण्टा लागेको हो कि 2 घण्टामा 1 युनिट हुन्छ भन्ने बुझ्यो यो हो भनेपछि डिभाइडेड गर्नुस्। यदि यो वाला इन्फर्मेसनमा त क्लियर छ सर हैन। तपाईको त्यसमा चाहिँ के गिभन थियो भने 0.5 मेसिन आवरमा चाहिँ 1 युनिट प्रोडक्सन हुन्छ भनेर दिनुभएको छ। मैले त्यो फाइल खोज्छु, त्यसो भए त्यो फाइल खोज्छु, लास्टमा त्यसको बारेमा छलफल गरौँला नि त है। अहिले यसलाई यसमा जाउँ। त्यो फाइल खोजेर म खोज्छु अनि त्यो बारेमा छलफल गरौँ है। यसलाई म यो बारेमा पहिला यसमा गएँ। यसैमा पनि मिलाउन सकिन्छ। नर्मल क्यापासिटी के आयो भन्ने बारेमा म यही त्यस्तै क्वेसन ल्याउँछु नि त एउटा है। पकाउँ है त यसमा क्वेसन है। त्यसमा चाहिँ सोलुसन गर्दा पनि कन्फ्युज हुन्थ्यो कि सर। भन्नुहोस् त सोलुसन त कन्फ्युज भयो भने त कन्फ्युज त हुनै भएन। कम्पनी हाइज अब यसैमा नै हेर्नुहोस् त क्वेसन यही क्वेसन होला। त्यसो भए कम्पनी हाइज नर्मल क्यापासिटी 20 hours डाइरेक्ट लेबर आवर 1 युनिट अफ आउटपुट निड कति? यही यस्तै होला। 1 युनिटको लागि कति प्रोडक्सन हुने भयो? 1 युनिट। यस्तै हो यो क्वेसन। त्यसो भए यसैमा नै त्यही क्वेसनको कपी पेस्ट होला सायद, हुन सक्छ। अब पहिला यसैमा नै बुझाउँ न त। त्यसो भए कन्फ्युज भयो भने यसैलाई नै मैले ओभरहेडमा गइन यसैलाई नै म फ्लेक्सिबल बजेटमा गएँ है। यसलाई ओभरहेड अहिले छुटो भन्नुस् न। ल यसैलाई नै कता गयो त्यो ल यसमा यही नै बुझौँ ल। त्यसो भए यसमा के भनियो भन्दा 1 युनिट रिक्वायर्ड। यसको लागि म त्यसमा किन क्याल्कुलेसन फटाफट गइन भने यसबाट आएँ। क्याल्कुलेसनमा नै सिधै आएँ। हाम्रो क्वेसन छ के भन्दा 20,000 लेभल अफ एक्टिभिटी 20,000 लेभल अफ एक्टिभिटी। यसको लागि 40 यो कस्ट लाग्यो भने भिसी पहिला हामीले भिसिएफसी क्यू छुट्याउनु पर्छ भनेर भनियो। त्यसको लागि हामीले के गरौँ पहिला भन्दा यसैमा नै 40,000 डिभाइडेड बाई 20 गर्दा यसमा 2 लाग्यो भने यसमा 80,000 डिभाइडेड बाई 40,000 यो भिसी रहेछ। त्यस्तै यसलाई लैदिउँ equals to 60,000 divided by 20 equals to
कस्ट पर युनिट यति लाग्यो। यसको पनि कस्ट पर युनिट निकाल्नुहोस् 120 डिभाइडेड बाई यो गर्दा 3 यो पनि VC नै रहेछ किन भन्दा रेट पर युनिट बराबर छ। फेरि जानुहोस् यसको लागि यो त बुझ्नै पर्यो 40 डिभाइडेड बाई 20,000 इक्वल्स टु 2 यो 60,000 डिभाइडेड बाई 40 रेट पर युनिट यस्तो हुन्छ त हुँदैन। यहाँ के भएको भन्दा यो कारणले 1 रुपैयाँ 50 पैसा 2 रुपैयाँ लाग्यो भने यो सेमी भेरिएबल कस्ट हो। अब लाइटिङ एन्ड हिटिङ यो क्वेसन त्यस्तै नै होला। लाइटिङ एन्ड हिटिङको लागि पनि 30,000 डिभाइडेड बाई 20,000 गर्दा 2 लाग्यो इक्वल्स टु 50,000 डिभाइडेड बाई यो गर्दा यसमा 2 1 भन्छ के हो त भन्दा यो पनि सेमी भेरिएबल कस्ट भयो भन्दा यो त टोटल बराबर छ फिक्स्ड भनिहाल्नुहोस् भन्दा यसको वर्किङ नोट चाहियो। यो भनेको मैले यहाँ लगाएर गरेँ सबै कुरोलाई यहाँ व्याख्या गरेको भनेको यसरी पेस्ट गरेको हो। यहाँ अझै व्याख्या के गरियो भन्दा कस्ट पर युनिट इक्वल छ कस्ट पर युनिट 20,000 र यसमा बराबर छ भनेपछि यो भेरिएबल हो। कारण के हो भन्दा कस्ट पर युनिट सेम हुन्छ भने यो भनेर गइयो। अब यो सेमीको लागि मात्रै वर्किङ नोट गर्नुहोस्। सेमीको लागि मात्रै वर्किङ नोट गर्दाखेरि के भन्दा भेरिएबल हाई कस्ट माइनस लो कस्ट हाई युनिट माइनस लो युनिट गर्दा 1 रुपैयाँ भेरिएबल भयो। यहाँ म यसमा पुगिसकेँ अनि बल्ल क्यापासिटीमा आउँछु। फिक्स्ड यसको कति त भन्दा रिपेयर्स एन्ड मेन्टेनेन्सको फिक्स्ड कति त भन्दा यो धेरै उही कुरा दोहोरिने हुनाले यहाँलाई टोटलबाट फिक्स्ड भेरिएबल घटाइदिनुहोस् फिक्स्ड आयो। यो फिक्स्ड यहाँ गयो यो फिक्स्ड यहाँ गयो अनि यो 1 पॉइंट लो है लो त्यस म्युट राख्नुहोस् म्युट प्लिज म्युट म्युटमा जाउँ है। लाइटिङ एन्ड हिटिङको पनि यो बाँडिसक्यो। यो 10,000 यो 10 भनेको कहाँ गयो भन्दा लाइटिङ एन्ड हिटिङको यो 10 भन्दा यसमा गयो यो हो भनेपछि भेरिएबल कस्ट 1 रुपैयाँ भनेको छ भने यसमा यो गयो 1 into 30,000 गर्दा यो आयो। भेरिएबल कस्ट 2 र 3 त माथि जहिले पनि त्यसरी नै गर्ने। यसलाई भन्दा यो अर्को तरिकाले पनि गरे यो भेरिएबल टोटल यो सेमी पनि यसरी गर्न सकिन्छ सेमी पनि यसरी गर्न सकिन्छ अनि फिक्सलाई दिएको यो छुट्टै 3 वटा तरिकामा पनि राख्न सकिन्छ। तर यसलाई हामीले के भन्दा यो भेरिएबल यहाँ माथि लैदिने यो भेरिएबल यहाँ लैदिने अनि फिक्स तल ल्याएर 2 वटामा मात्रै राख्न सक्छौं। यो कुरो बुझिसक्नु भएको छ। अब रह्यो क्यापासिटी प्रोडक्सनको बारेमा के त भन्ने कुरोमा जाँदाखेरि यहाँ के भनेको छ क्वेशनले भन्दा नर्मल क्यापासिटी 20,000 अब आए लच्छु निर्मल सबैको लागि यो कुरो बुझ्नुस्। यो बुझ्दा के भन्न यहाँ अब यहाँहरुले भन्नुस् त अनि त्यही अनुसार उताको करेक्सन गरौँला गल्ती भएको छ भने करेक्सन गराउँला तर कुरो बुझ्दिन पर्यो। नर्मल क्यापासिटी कति हाम्रो भन्दा नर्मल क्यापासिटी छ यसको नर्मल क्यापासिटी हो 20,000 डाइरेक्ट लेबर आवर। अब 1 युनिट के भनेको छ यसलाई 1 युनिट अफ आउटपुट वुड 0.5 1 युनिटलाई
1 units required 0.50 direct labor hour ल भनौँ अब 0.50 डाइरेक्ट लेबर आवर लाग्छ एक युनिट उत्पादन गर्नको लागि कति लाग्छ 0.5 hour ल अब निकाल्नुस् त यसको लागि अलिकति प्रोडक्सन भोल्युम 44,000 लाग्यो भने अब कति घण्टा के गरौँ घण्टा कति लाग्ने भयो टोटल आवर कति लाग्ने भयो भन्नुस् त स्ट्यान्डर्ड यहाँ लाग्यो एक्चुअल अब यसमा म गएँ स्ट्यान्डर्ड भेरिएबल कस्ट पर युनिट और यो ओभरहेड का कुरालाई छोडिदिनुस् है त्यो रेटहरु निकालौं रेट निकाल्नको लागि यसमा हामी क्वेशन यो भयो स्ट्यान्ड 1 युनिट रिक्वायर्ड 0.50 फेरि जानुस् 60 मिनेट्स कति मिनेट्स 60 मिनेट्स केमा 1 आवर मा यो कुरो सम्झौं 1 घण्टामा कति 2 युनिट्स सर 1 घण्टामा कति भन्दा ठीक छ नि 2 युनिट्स हजुर स्ट्यान्डर्ड बुझ्नुस् है प्रोडक्सन पर आवर अब मैले स्ट्यान्डर्ड को लागि 1 युनिट लाई कति भनेको थिएँ भने अहिले अब म के भने स्ट्यान्डर्ड प्रोडक्सन यहाँ लेखिदिन्छु स्ट्यान्डर्ड प्रोडक्सन इन स्ट्यान्डर्ड प्रोडक्सन पर 1 unit required equals to 0.05 भनेपछि स्ट्यान्डर्ड प्रोडक्सन पर आवर कति लाग्यो त भन्नुस् 2 युनिट्स सर कति 2 युनिट्स आएको त थाहा भयो नि भएन कसरी त कसरी सर आधी घण्टामा 1 युनिट हुन्छ भने डिवाइडेड बाइ 30 गर्दा यसरी आयो 60 डिवाइडेड बाइ 30 कहाँबाट आएको भन्दा 0.50 भनेको 30 मिनेट भयो 1 घण्टा भनेपछि 60 मिनेट भयो 60 डिवाइडेड बाइ 30 गर्दा 50% भन्नुस् अथवा 0.50 आवर भन्दा वर्किङ आवर कति त अब हाम्रो प्रोडक्सन युनिट कति वर्किङ आवर 20,000 सिम्पल रूपमा 21,000 वर्किङ आवर 21 मल्टिप्लाई बाइ कति घण्टा काम गर्यो अरे 21,000 भनेको हो भनेपछि कति युनिट प्रोडक्सन गर्यो त हो सर यो हुनुपर्ने जस्तो लाग्यो अहिले हेर्दा चाहिँ त्यही नै होला अब त्यो पनि म हेर्छु यो त यसैमा नै जोडेर अर्को क्वेशन ल्याएको त्यसमा क्याल्कुलेसन तलमाथि हुन सक्छ पहिला कुरो बुझिसियो भनेपछि यसमा के आयो 21,000 घण्टा काम गर्छ म यहाँहरुसित छलफल गर्छु यतातिर आएर 21,000 घण्टा काम गर्छ 1 युनिट उत्पादन गर्नको लागि 2 घण्टा लाग्छ कि 2 घण्टामा 1 युनिट हुन्छ त्यो कुरो घुमाउनुस् के यहाँहरुले हजुर है सम्झनु पर्ने त्यो कुरा छ
1 घण्टामा कति युनिट उत्पादन हुन्छ? 1 घण्टामा 2 युनिट। 1 घण्टा 2 युनिट। हाम्रो वर्किङ आवर कति? 21,000 घण्टा। 21 भनेपछि 21 घण्टा काम गर्दा कति युनिट उत्पादन भयो त भन्दा मल्टिप्लाई गर्न पर्यो यसमा। भने त्यो क्वेसन डिभाइड गर्ने वाला बनाएको थिएँ, के गरेको थिएँ त्यहाँ म हेरौँला, त्यो क्वेसनलाई म हेरौँला, क्लियर गराउँला। कहीँ के बुझ्नुहोस् भन्दा लक्ष्मणलाई अगाडि राख्दै र निर्मलजीले पनि सोधेको कुरोलाई ध्यान गर्दै सम्पूर्ण उपस्थित विद्यार्थीहरूलाई मैले के भने 1 युनिटमा यति घण्टा भनेको हो कि यति 1 घण्टामा 2 युनिट उत्पादन हुन्छ भन्यो भने नर्मल क्यापासिटी इन्टु 2 गर्न पर्यो। कहिले काहीँ के भनिदिन सक्छ भन्दा 2 युनिट उत्पादन गर्नलाई 1 घण्टा लाग्यो भने 1 घण्टामा अथवा त्यसलाई उल्ट्याउँदाखेरि 1 घण्टा काम गर्दा 2 युनिट उत्पादन हुन्छ भने 2 युनिटको लागि 1 घण्टा पनि भन्न सकियो। यसलाई उल्टो पाल्टो कसरी दिएको छ, भाग गर्नुपर्ने पोजिसनमा हो कि मल्टिप्लाई गर्नुपर्ने पोजिसनमा हो कि कस्ट पर युनिट आवरमा निकाल्न भनेको छ कि कस्ट पर युनिट डाइरेक्ट लेबर आवरमा भनेको छ कि कस्ट पर युनिट मेसिन आवरमा भनेको छ कि कस्ट पर डाइरेक्ट लेबर आवर, कस्ट पर मेसिन आवर, कस्ट पर युनिट, यी तीनवटा कुरालाई ख्याल गर्नु होला। त्यही अनुसार युनिट हामीलाई युनिटमा दिएको छ, सिधा दिएको छ भने युनिटमै जाउँ। युनिट नदिएर कहिलेकाहीँ नर्मल क्यापासिटी प्रोडक्सन यति घण्टा काम गर्यो स्ट्यान्डर्ड हाम्रो रेट पर युनिटमा दिएको छ भने त्यो पर युनिटलाई आवरमा कन्भर्ट गर्नु पर्छ। यो कुरोलाई ख्याल गर्नु होला। एकैछिन है। एउटा अर्जेन्ट फोन, सरी फर द्याट, अर्जेन्ट फोन उठाउनै पर्ने थियो। यसलाई ख्याल गर्न यो कुरोलाई हामी केमा गएका थियौं भन्दा वर्किङ आवर 21,000 42 युनिट उत्पादन गर्नुपर्ने भइदियो प्रोडक्सन। अब यसमा 42,000 डाइरेक्ट लेबर आवर 20,000 21,000 घण्टा। यो त ओभरहेडको लागि हो, यो कुरा अहिले छोडौं ओभरहेड भेरिएन्सको लागि। यसमा क्लियर भयो त? अब कन्फ्युज हट्यो? यसमा कन्फ्युज 21 घण्टाको डाइरेक्ट लेबर आवरको निकाल्ने हो युनिटमा? हजुर, त्यो 21,000 को निकालेको थियौं नि हामीले युनिटमा। अब यसैलाई नै म देखाउँछु नि त। अब यसैलाई नै जाउँ न त। अब यसमा त के भन्यो, यो लेबर अफ एक्टिभिटी, यसमा हामी यो लेभल अफ एक्टिभिटी इन आवर, यो आवर है, यसलाई आवरको रूपमा व्याख्या गरौँ। यहाँ लेभल अफ एक्टिभिटी इन
आवर 1 घण्टाको लागि 2 रुपियाँ यस्तो यस्तो भन्दै गयौं 60 यो 50 यो आयो अब हामीलाई डाइरेक्ट बजेट बना फ्लेक्सिबल बजेट बनाऊ भन्यो भने यहाँ युनिटको लागि दियो अब यो आवर हो कि युनिट हो कि यसमा त 20 40 आवर भन्नुस् अथवा युनिट भन्नुस् एउटै कुरो भयो यसको कुरो ओभरहेडमा हामी ख्याल गर्नुपर्ने हुन्छ यसलाई फेरि कहिलेकाहीँ 20% दियो केही पनि भनेन यसलाई 80% दियो केही पनि भनेन भने भेरिएबल कुन फिक्स कुन यस्तो कुरो दियो भने पर युनिट खोज्न भएन 20,000 20% 80% बाटको पनि हामी क्याल्कुलेसन गर्नुपर्ने हुन्छ त्यो कुरोलाई ख्याल गर्नु होला जुन कुरो हामी पहिल्यै छलफल गरिसकेका थियौं रह्यो हाम्रो छलफलको विषय भनेको यसमा अलिकति कन्फ्युजन भयो त्यो क्लियर गरौँ भन्ने बारेमा भएको हुनाले यसलाई पर युनिट बेसिस हो कि आवरली बेसिस हो यसमा जाउँ अब भन्न खोजेको कुरो के के सोध्नु भएको थियो अरे सर यो हामीले माथि वर्किङ आवर 21,000 into 2 गरेर छौं नि हजुर त्यो डाइरेक्ट लेबर आवरको गरेको कि नर्मल क्यापासिटीको गरेको मल्टिप्लाई भने नर्मल क्यापासिटी भनेपछि अब 20 into 2 गर्यो भने त नर्मल क्यापासिटी कति भयो त 20,000 घण्टा काम गर है भनेर दिएको हो नि त अब यसमा के भन्दा 20,000 घण्टा काम गर है नर्मल क्यापासिटी 20,000 भन्दा नर्मल क्यापासिटी इन आवर भन्दाखेरि 20,000 आवर्स भयो 1 घण्टामा कति युनिट प्रोडक्सन हुन्छ 2 यही लेखिसकेको छ भनेपछि अनि नर्मल क्यापासिटी युनिट त्यसो भए यो आवरलाई नर्मल क्यापासिटी इन युनिट्समा कति भन्न सकियो त निर्मल जी 20,000 into 2 40,000 हो यही भन्न खोजेको के अब 20,000 यो के आयो 40,000 के आयो युनिट के आवर युनिट आयो 40,000 हो यही कुरोलाई युनिटमा हो कि आवरमा भन्ने कुरोलाई ख्याल गरौँ अब यो 40,000 युनिट प्रोडक्सन हुन्छ भने कति प्रोडक्सन गर्यो कति प्रोडक्सन 40,000 केही न हो सर यो मैले तलबाट ल्याएको प्रोडक्सन युनिट कति छ यहाँ हेर्नुस् त प्रोडक्सन युनिट कति यो 44,000 युनिट प्रोडक्सन गर्छ भने अब तपाईहरुले भन्नुस् कति घण्टा लाग्यो यो घुमाउनुस् के 44,000 प्रोडक्सन भयो कति घण्टा लाग्यो त 22 घण्टा लाग्यो सर डिभाइड अस्तिको क्वेशन पनि यस्तै होला व्याख्या गर्दा के भएको छ त्यही भएर म खोज्छु करेक्सन गर्छु भनेको कारण यो कुरो क्लियर भयो मल्टी टाइम प्रोडक्सन युनिट 21,000 into 2 20,000 into 2 त्यो युनिटमा निकालियो भने त्यसलाई आवरमा
युनिटमा भाग गर्नुपर्ने मल्टिप्लाई गर्ने कुरा दुईवटै यसरी जिगज्याग गरेर आउन सक्छ। यो कुरोमा ख्याल गरौँ। अरू सोलुसन गर्न त सकिहालिन्छ यो निकालेपछि, तर यी कुरा बुझ्दिन पर्यो। भनेपछि अहिले 20,000 नर्मल क्यापासिटी हो भने हाम्रो हुनुपर्ने युनिट 40,000 हो, तर 44,000 प्रोडक्सन गर्यो। 44,000 युनिट प्रोडक्सन गर्यो भने यसको लागि समय अवधि कति लाग्यो त भन्दा भाग गरिदिनु पर्यो। कारण 1 युनिट उत्पादन गर्नको लागि 2 घण्टा लाग्छ। भनेपछि 1 युनिट उत्पादन गर्नलाई 2 लाग्छ भने कति भन्दा 44 डिवाइडेड बाई 2 गर्दा कति लाग्यो? 22,000 घण्टा। यसरी हामी जानु पर्यो। अब रह्यो नर्मल क्यापासिटी के को आधारमा दियो भन्दा आवृत्ति बेसिस दियो। अब यसमा यो त अब हामी गरिरहेको कुरो भयो। अब मैले ओभरहेडमै यो क्लियर भयो। म अघि बढाउँ, अब ओभरहेडमा जाउँ। हुन्छ सर, भयो, क्लियर भयो सर। क्लियर भयो नि? हजुर सर। भनेपछि भाग गर्नुपर्ने केस छ कि मल्टिप्लाई गर्नुपर्ने केस छ, यो कुरो ख्याल गरौँ। 1 अथवा 1 घण्टामा अब यसैमा नै रेट पर युनिट निकाल भन्यो भने रेट पर युनिट आवरमा हो कि युनिटमा? त्यो कुरो ख्याल गर्न पर्यो फेरि। रेट पर युनिट 1 युनिट उत्पादन गर्नको लागि 10 रुपियाँ लाग्छ। 1 घण्टाको मा 20 युनिट उत्पादन हुन्छ अथवा 2 युनिट उत्पादन हुन्छ। 1 घण्टामा 1 घण्टाको ज्याला। अब यसैमा भन्दा 1 घण्टाको रेट पर आवर, कता गयो? रेट पर आवर, रेट पर आवर। त्यहाँ जानुभन्दा पहिला यो कुरो क्लियर गरौँ। रेट पर आवर राखिदेऊ अथवा एउटा भन्नुहोस् न। त्यसमा त्यही कुरोमा म गइन अहिलेको त्यहाँकोमा रेट पर आवर यति छ। 1 घण्टाको ज्याला कति छ? 30 भने रेट पर युनिट केसमा भन्दा रेट पर युनिट इक्वल्स टु व्हाट? ल भन्नुहोस्। रेट पर युनिट इक्वल्स टु व्हाट? तपाईहरुले भन्नु पर्यो। अहिलेको केसमा भन्दा त कुरो त सिम्पल हो नि। रेट पर आवर कति? रुपीज 30। अब के सम्झनुस् भन्न खोजेको मैले, 1 घण्टामा कति युनिट उत्पादन हुन्छ? तपाईले के भन्न जान्न पर्यो? 1 घण्टामा 1 घण्टाको रेट 30 हो। 2 युनिटको रेट 30 हो भने म ठीक भएँ कि बेठिक भएँ? ठीक त ठीक हो। 2 युनिटको रेट 30, 1 घण्टाको रेट ठीक। म ठीक भएँ कि बेठिक? करेक्सन गर्नुस् है भन्दा कुरो सिम्पल। तर स्टुडेन्टहरु हामी पनि कन्फ्युज हुन्छौं हरेक ठाउँमा। भने 1 घण्टाको रेट यही क्वेशनमा हेर्दाखेरि 30, तर 1 घण्टामा कति युनिट प्रोडक्सन गर भनिया छ? 2। त्यसो भए रेट पर युनिट इक्वल्स टु के हुने भयो त भन्दा रेट पर युनिट इक्वल्स टु 30 डिवाइडेड बाई 2 रुपीज 15 भनेको
भन्दा यसमा किन भन्दा स्ट्यान्डर्ड टाइम स्ट्यान्डर्ड प्रोडक्सन पर आवर इक्वल्स टु पर आवर इक्वल्स टु स्ट्यान्डर्ड प्रोडक्सन पर आवर 1 घण्टामा 2 युनिट उत्पादन हुन्छ भनेपछि 2 युनिटको कस्ट अफ 2 युनिट्स रुपीज 30 रेट पर आवर रुपीज 30 हेर्नुस् त कस्ट अफ 2 युनिट्स 30 भनेपछि देयरफोर हेन्स कस्ट पर युनिट इक्वल्स टु कति त भन्दा 30 डिवाइडेड बाई 2 रुपीज 15 हे यो कुरोलाई ख्याल गरिदिनु पर्यो हामीले पनि यहाँहरूले पनि हरेकले भन्दा के भन्दा त्यही रेट ला 30 आयो नि रेट त भन्दा रेट के 30 आयो फोकस गरे मैले राइजिङ टोन रेट के पर युनिट कि पर आवर त्यतिकै रेट देखियो हेर भनेर मल्टिप्लाई गरिहाल्ने होइन रहेछ यो गहन रूपमा छलफल गर्नुस् मनन गर्नुस् बुझ्दिनुस् रेट देखिने साथ मल्टिप्लाई गरेर आइयो भने गयो त्यस्तो धेरै देखिन्छ मैले त्यही भएर पुरो सिम्पल 2 युनिटको 30 1 घण्टाको 30 भनेर सिम्पल यसरी भनिरहेको छु नि त कहिलेकाहीँ मिनेट्समा दिन सक्छ भने यो कुरोलाई ख्याल गर्नु होला भन्दै अब म ओभरहेड भेरिएन्समा म गएँ ओभरहेड भेरिएन्स भन्ने साथ त कुरो बुझिसक्नु भयो के हो भन्दा ओभरहेड भनेको धेरै पटक भनियो यो कुरो ओभरहेड कस्ट यो एलोकेसन गर्नुपर्ने हुन्छ यो भनेको मिक्स्ड कस्ट हो इट इज अल्सो नोन एज मिक्स्ड कस्ट इट इज अल्सो नोन एज सेमी भेरिएबल कस्ट इट इज अल्सो नोन एज इनडाइरेक्ट कस्ट इन दुईवटा मिक्स छ भने यसलाई एलोकेसन गर्नु पर्यो एलोकेसन गर्दा तपाईलाई VCPU कति अनि फिक्स कस्ट कति भन्दा यसलाई फर्मुला मेथड विभिन्न भन्न सक्छ फर्मुला भन्ने साथ के हो y इक्वल्स टु a प्लस bx भनेर यसरी हामी गर्छौं y फेरि आयो उही कुरा वाक्क दिक्क नमान्नु होला y भन्ने साथ टोटल कस्ट a फिक्स कस्ट b VCPU x आउटपुट अथवा प्रोडक्सन यो फर्मुला कहिलेकाहीँ यसलाई झुक्क्याउनलाई BA इक्वल्स टु y बजेट अलाउन्स इक्वल्स टु y बजेट अलाउन्स फर्मुला भनेर y इक्वल्स टु bx भनेर त्यसरी पनि हामीलाई दिन सक्छ यो भनेको फर्मुला मेथडबाट y इक्वल्स टु a प्लस bx भनेर बुझ्नु होला बजेट अलाउन्स फ्लेक्सिबल बजेट फर्मुला के पनि भनिदिन सक्छ यसलाई फ्लेक्सिबल बजेट फर्मुला पनि भनिदिन सक्छ अरु केही नगरिकन फ्लेक्सिबल बजेट फर्मुलाबाट टोटल कस्ट निकाल पनि भनिदिन सक्छ क्याल्कुलेसन अफ टोटल कस्ट भनेर भनिदिन सक्छ भन्दा हामीले कोलुम बनाउनु परेन यसलाई एउटा यो पार्ट भयो अर्को कोलुम मेथड भनेको हामीले अहिले पनि गरिरहेका छौं कोलुमर मेथड COLU कोलुम मेथड भन्नु भने यो यसको लागि यति COLU यो कोलुम मिल मेथडबाट जाँदा 20,000 20 30 40
VC, FC, VC, direct material, direct labor, direct expenses, भन्यो टोटल VC यो जोडियो भन्दा FC इक्वल्स टु डिप्रिसिएसन इन्सुरेन्स गरेर टोटल कस्ट भने यो कोलुम मेथड भयो। यसरी जाने यो के भयो कोलुम मेथड। फर्मुला मेथड भन्यो भने यही y इक्वल्स टु a प्लस bx भनेर पनि निकाल भनिदियो भने नौलो अप्ठ्यारो ला कति सजिलो आएको भनेर कोठामा आएर त्यो भन्न सकियो। यस्तो सोधिया रहेछ फर्मुलाबाट मात्रै गर भनिया रहेछ पनि भनिदिन सक्छ। हामीले एउटा बानी माइन्डसेट के भनिया छ भन्दा कोलुम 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 भनिया छौँ भने फ्याक्ट लाएर फर्मुला मेथडबाट टोटल कस्ट फर ₹60,000 क्यालकुलेसन अफ कस्ट पर युनिट बाई युजिङ फर्मुला मेथड भन्नु भने कोलुम बनाइरहनु परेन। यहाँले ए र बी बनाएर ए प्लस बीएक्स फिक्स कस्ट प्लस भिसी गरेर गर्दिन सक्नुहुन्छ। भनेपछि यो किन आएको भन्दा पहिल्यै पनि कुरो भयो फिक्स र भेरिएबल कस्टहरू जोडिएको हुन्छ त्यसलाई क्यालकुलेसन गर्नुपर्छ। लिस्ट स्क्वायर मेथड से फर्मुला मेथड एन्ड हाइलो मेथड। हाम्रो कस्टको सेग्रिगेसन गर्ने तरिका त यही होइन र के भन्दा फर्मुला मेथड लिस्ट स्क्वायर मेथड अथवा रिग्रेसन मेथड पनि भनेर भनिन्छ। त्यसलाई कन्फ्युज हुनु भएन। हामी एउटा पढिरहेका छौँ बाई युजिङ रिग्रेसन फर्मुला भन्नु भने y इक्वल्स टु a प्लस bx त्यो रिग्रेसन फर्मुला हो। कोलुम भन्नु भने यसरी केही भनेन भने हामी कोलुमबाट नै गरिदिनु पर्छ। अब यसलाई फिक्स सेग्रिगेसन अफ फ्याक्ट्री ओभरहेड इन्टु फिक्स्ड एन्ड भेरिएबल यो सिम्पल भिसी र एफसी छुट्याउनुस् भनेर यो पहिल्यैबाट भनेको नर्मल क्यापासिटी त्यसलाई ख्याल गरौँ। नर्मल क्यापासिटीको कुरो फिक्स कस्ट पर युनिट स्ट्यान्डर्ड फिक्स खोजेको यसलाई स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड कस्ट पर युनिट निकाल भनौँ भने टोटल फिक्स कस्ट डिवाइडेड बाई नर्मल क्यापासिटी। भेरिएबल कस्टको पनि के भन्दा स्ट्यान्डर्ड भेरिएबल ओभरहेड रेट भनौँ भने पनि यसरी क्यालकुलेसन गर्न पर्यो। नर्मल क्यापासिटीले भाग गर्नुहोस्। त्यो गरिसकेपछि स्ट्यान्डर्ड ओभरहेड रेट भनेर हामी निकालौँ। यसको लागि स्ट्यान्डर्ड ओभरहेड रेट इक्वल्स टु कसरी क्यालकुलेसन गर्छौँ भन्दा स्ट्यान्डर्ड ओभरहेड रेट भन्ने साथ बोथ कस्ट राख्नुहोस्। भनेपछि यो भनेको के भन्दा बोथ भन्ने साथ के बुझिदिनुहोस् बोथ भन्ने साथ भिसी प्लस एफसी भन्दा रेट निकाल भनेपछि रेट युनिटमा फेरि अहिकै कुरोमा आए है डियर स्टुडेन्ट युनिटमा रेट युनिटमा अथवा रेट आवरमा यो कुरो मैले यहाँहरुसित रेट युनिटमा हो अथवा रेट आवरमा एउटा देख्ने साथ त्यही क्यालकुलेसन गरेर आए नि त एकदमै गल्ती हुन्छ। त्यसभन्दा रेट एक युनिटको लागि भने दिएको हो कि एक घण्टाको लागि मैले फेरि जोड गरेँ है यहाँहरुसित एक युनिटको लागि कि एक घण्टाको लागि यो कुरो ख्याल गरिसिएला। त्यसपछि मात्रै क्वेसन बुझेर मात्रै सोलुसनमा जाने। अनि पर्सेन्टेज बेसिस अस्ति निर्मलजीले भन्नुभएको थियो के भन्दा 75% को VCPU भेरिएबल कति भनेर निकालियो भन्दा पर युनिट 75% को यति भनेर निकालियो भने अरूको रेट पनि त्यही हुन्छ चेन्ज हुँदैन। पर्सेन्टेजमा राखे पनि उही हो पर युनिटमा राखे पनि उही हो। त्यसमा फरक आयो भने गल्ती हुन्छ भनेर हामी छलफल गर्यौं। अब यसमा पर युनिटको हो कि के को भन्ने बारेमा यहाँहरुले ख्याल गर्नु होला। सिम्पल कुरा म लेखिरहेको छु पर युनिट दिएको हो कि
रेट पर आवरमा दिएको अथवा नर्मल क्यापासिटी, फेरि यसमा पनि माथिको कुरो अघिको कुरो नर्मल क्यापासिटी आवरमा हो कि अर युनिटमा हो यो कुरो ख्याल गरिसिएला। त्यहाँ बिचमा 1 युनिट उत्पादन गर्नको लागि यति लाग्छ भनेको छ कि 1 घण्टामा यति प्रोडक्सन गर्छ भनेर दिएको छ। कुरो उही हो, 1 युनिट उत्पादन गर्नको लागि यति घण्टा भनेको छ कि 1 घण्टामा यति युनिट उत्पादन हुन्छ भनेको छ कि यति घण्टामा 1 घण्टामा 1 युनिट उत्पादन गर्नको लागि यति घण्टा अथवा 1 घण्टामा 5 युनिट उत्पादन हुन्छ भनेको छ कि के भनेको छ यो कुरो बुझिसिएला। त्यसपछि अनि हामीले एफसीपीयू एसओआर निकाल्छौँ। एसओआर स्ट्यान्डर्ड ओभरहेड रेट इक्वल्स टु स्ट्यान्डर्ड फिक्स कस्ट पर युनिट अथवा स्ट्यान्डर्ड फिक्स्ड ओभरहेड कस्ट पर युनिट प्लस स्ट्यान्डर्ड भेरिएबल कस्ट पर युनिट। स्ट्यान्डर्ड ओभरहेड भेरिएबल कस्ट पर युनिट दुईवटैको जोड रहेछ नि। एसओआर भनेको के रहेछ, भिसी प्लस भेरिएबल कस्ट पर युनिट प्लस फिक्स कस्ट पर युनिट। यो कुरो ख्याल गरिसिएला। यो अनि हामीले क्याल्कुलेसन गर्छौँ। त्यो गर्नको लागि अब त्यो मेन अब्जेक्टिभ एनालाइज फ्याक्ट्री ओभरहेडको एनालाइज के को लागि गर्छौँ भन्दा यसलाई ओभरहेड भेरिएन्सलाई म्यानुफ्याक्चरिङ ओभरहेड भेरिएन्सलाई बाट विशेष गरेर 5 वटा भेरिएन्स निकाल्न सक्छौँ। हामीलाई रिक्वायर्ड 3 ओभरहेड भेरिएन्स भनेर सोधिरहेको छ। हामीलाई के भन्छ 3 ओभरहेड भन्नु भने कुन कुन समेट्ने त भन्दा 5 भनेको के भन्दा स्पेन्डिङ भेरिएन्स, इफिसिएन्सी भेरिएन्स, क्यापासिटी भेरिएन्स, टोटल ओभरहेड भेरिएन्स एन्ड बजेट भेरिएन्स भनेपछि यो 5 वटा भेरिएन्स हामी निकाल्छौँ। त्यो म अहिले फर्मेटमा आउला के भन्दा 5 वटा स्पेन्डिङ, इफिसिएन्सी, क्यापासिटी, टोटल ओभरहेड एन्ड बजेट भेरिएन्स। भेरिएन्स मिन्स केही नौलो कुरो भएन, एउटा गर्छु भनेको एउटा गरेँ भन्दा के भन्दा एउटा गर्ने छु यतिमा लिमिटेसन गर्ने छु भनेको स्ट्यान्डर्ड भयो। स्ट्यान्डर्ड मिन्स estimation of cost, estimation of sales, estimation of production unit known as production budget, estimation of total cost भनेपछि अब फ्लेक्सिबल बजेटको कुरोमा आइयो। भनेपछि यति युनिट प्रोडक्सन गर्छु, यो प्रोडक्सन गर्दा यति कस्ट लाग्ने छ। कुरो बुझ्नुस् है। बजेट भन्ने साथ यो दुईवटा आउँछ। तब यहाँहरुले पढ्नु भयो नि स्ट्यान्डर्ड यो कस्ट कन्ट्रोल भन्ने साथ कन्ट्रोल भन्ने साथ त्यहाँ एउटा केही चीज हामीले स्ट्यान्डर्ड मेन्टेन गरिसकेका छौं है, स्ट्यान्डर्ड बनाएका छौं, त्यतिकै कन्ट्रोल हुन्छ भन्दा स्ट्यान्डर्ड भनेको एस्टिमेट गरिसकेका छौं। त्यो कस्टको लिमिटेसनमा हामीले ती कस्टहरुलाई मिनिमाइज अथवा त्यसको दायरा भित्र ल्याउनु पर्छ। भनेपछि स्ट्यान्डर्ड मैले यो महिनाको खर्च भाडा 5000, खानपिनको लागि 5000 र अरु ट्रान्सपोर्टेसन यसको लागि 5000 कति एस्टिमेट गर्नुभयो 15000। तर यो श्रावण महिनाको लागि 15000 एस्टिमेट गर्नुभयो भने श्रावणको लास्टमा तपाईले कति खर्च गर्नुभयो एक्चुअल यो श्रावणमा आजको दिनमा, आज एकादशी, आजको दिनमा म फ्रुट्स मात्रै खान्छु, आज मैले जुसहरु मात्रै लिन्छु, आज मैले अन्नको भोजन म गर्दिन, यो भन्नु भने आज कस्ट बढ्ने भयो नि त। फ्रुट्स खान पर्ने भयो, म अन्न खादिन भनेर बिहान एस्टिमेट गर्नुभयो
तर बेलुका त्यो अनुसारको खर्च भयो कि भएन, त्यस दुईवटाको बीचमा हामीले के गर्छौँ, एनालाइज गर्छौँ। दुईवटाको बीचमा हामीले एनालाइज गर्छु भनेको खर्च यति, 500 खर्च गर्छु भनेको भयो कति त, भेरिएन्स भनेको यो रहेछ है। भेरिएन्स भनेको डिफरेन्स बिट्विन एक्चुअल एन्ड स्ट्यान्डर्डको एक्जामिनेसन अफ difference between examination of actual cost and standard cost, analysis of standard and actual cost known as variance। अन्तर हेर्ने के डिफरेन्स कति भयो त, तपाईको क्षमता, तपाईको क्यापासिटी मेजरमेन्ट गर्ने तरिका, म यो यति खर्च गर्छु भन्नु हो भने त्यो भन्दा बढी गर्नुभयो कि कम, यसको बारेमा एनालाइसिस गर्ने भनेको नै भेरिएन्स हो। अब भेरिएन्स हामीले के गर्छौँ भनेर भन्यो भेरिएन्समा भन्दा यो मेटेरियलको भेरिएन्स पनि हेर्छौँ, वर्कर वेजेसको लेबरको पनि भेरिएन्स हेर्छौँ, अनि हामीले ओभरहेड इनडाइरेक्ट एक्सपेन्सेसको पनि भेरिएन्स हेर्छौँ। त्यसो भए यो त स्ट्यान्डर्ड कस्टिङ भयो नि त, स्ट्यान्डर्ड कस्टिङको कुराहरू यहाँ आयो नि त भन्दा आयो। ओभरहेड फ्लेक्सिबल बजेटभित्र राखिदिएको हुनाले यसलाई जोडौँ, उता स्ट्यान्डर्ड कस्टिङमा पनि केही समय ल्याउँला। रह्यो के भन्दा भेरिएन्स, मेटेरियल इस्टिमेट गर्नुभयो यति खर्च लाग्यो, अब यहाँ अब म लिमिटेसन गर्ने, लिमिटेसन केमा भन्दा ओभरहेडमा मात्रै, हाम्रो रिपेयर्स मेन्टेनेन्स, हाम्रो वाटर इलेक्ट्रिसिटी ट्रान्सपोर्टेसन अथवा इन्डाइरेक्ट एक्सपेन्सेसमा हुनुपर्ने कति इस्टिमेट गर्नुभएको यहाँले। एज अ यु आर अ म्यानेजर, एज यु आर अ प्रोडक्सन म्यानेजर, सिएफओ, चिफ फाइनेन्सियल अफिसर यहाँहरू हुनुहुन्थ्यो, बजेट बनाउनु भएको थियो भने म यो वर्षभरिको लागि यति खर्च गर्छु भनेर इस्टिमेट गर्नुभएको थियो भने वास्तवमा कति खर्च लाग्यो, तपाईको जब पर्फर्मेन्स, जब डिजाइन, जब डिस्क्रिप्सनका कुराहरू हामीले पहिले नै फोरकास्ट गर्छौँ र तपाईलाई त्यो जिम्मेवारी दिन्छौँ। त्यो दिए अनुसारको तपाईको पर्फर्मेन्स नगरिकन, पर्फर्मेन्स इभ्यालुएसन नगरिकन के त्यतिकै तपाईले प्रमोसन खाने होइन नि त। पर्फर्मेन्स इभ्यालुएसन त हुनै पर्छ। कति नजिक पुग्नु भयो, तपाईको इफिसियन्सी कति रहेछ, तपाईको स्पेन्डिङ क्यापासिटी, बजेट बनाउनु भएको खर्च गर्छु यति भनेको कति खर्च भयो आदिको हामी ओभरअल रूपमा एनालाइसिस गर्छौं। त्यो भनेको ओभरहेडको भेरिएन्स हेर्छौं, त्यो भनेको मेटेरियलको भेरिएन्स हेर्छौं, त्यो भनेको लेबर कस्टको पनि भेरिएन्स हेर्छौं। भने यो ओभरहेड भेरिएन्स भित्र 5 वटा भेरिएन्स हामी स्टडी गर्छौं। त्यो भनेको के हो भन्दा स्पेन्डिङ, अब यहाँ हेरिसेला स्पेन्डिङ भेरिएन्स, म टेबलबाट पढाइदिन्छु यसलाई। इफिसियन्सी भेरिएन्स, अनि क्यापासिटी भेरिएन्स, अनि बजेट भेरिएन्स, अनि हामी भन्छौं टोटल ओभरहेड भेरिएन्स। यो एबीसी भनेको के त भन्दा यसको लागि यसलाई यसरी जाने भन्दा ए भनेर के भनेर मैले व्याख्या गरेँ भन्दा अब क्वेसनमा जाउँ। यसलाई थोरै टाइम म भोलि गर्दा हुँदैन? हजुर हुन्छ, त्यसो भए भोलि गरौँ त। टाइम सकिसक्यो। हस्, जय होस्। Thanks for watching.